दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। अयोध्या विवादमाथि आज सुप्रिम कोर्टले आफ्नो निर्णय सुनाएको छ। 5 सदस्यीय संविधान पीठले आज बिहान 10:30 बजे निर्णयलाई पठन सुरु गरेको थियो भने यस संवेदनशील विषयलाई मध्यनजर राख्दै देशभरि नै अलर्ट जारी गरिएको छ। सर्वोच्च न्यायालयले रामललाको दावीलाई मान्दै आफ्नो निर्णय सुनाएको छ भने राम जन्मभूमि न्यासलाई उक्त विवादित जमिन सुम्पिएको छ। कोर्टले न्यासलाई सुन्नी बोटको मस्जिद निर्माणको लागि वैकल्पिक 5 एकर जमिन दिने आदेश दिएको छ। विवादित भूमिमा राम मन्दिर निर्माणको निम्ति केन्द्र सरकारलाई ट्रस्ट बनाई 3 महिनाभित्र यसको नियम कानुन बनाउने पनि सुप्रिम कोर्टले आदेश दिएको छ। गुजमामा अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरी विवादित बाबरी मस्जिद राम जन्मभूमि मुद्दामा आज भारतको सर्वोच्च अदालतले विवादित जमिनमा राम जन्मभूमि न्यासको अधिकार रहेको अनि मुस्लिमको पक्षमा अयोध्या नै अलग तर महत्त्वपूर्ण स्थानमा 5 एकर जमिन उपलब्ध गराउने ऐतिहासिक फैसला सुनाएर एकातिर देशको धर्मनिरपेक्षलाई सम्मान गरेको छ भने अर्कोतिर भारतीय आस्था विश्वास अनि इतिहासलाई वैज्ञानिक अध्ययन गरेर सुरक्षित पार्ने कार्य गरेको छ भने विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले विज्ञप्ति मार्फत करोडौं भारतीय एवं विदेशमा रहेका हिन्दूहरूको आस्थालाई सम्मान गरेको सर्वोच्च अदालतको आजको फैसलालाई गोर्खा जनमुक्ति मोर्चा सहृदय स्वागत जनाएको छ। आजको फैसलाले भारतीय जनता पार्टीको अडानले वैधानिकता पाएको साथै फैसलाको निम्ति आफूहरू प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह अनि भारतीय जनता पार्टी अनि मुद्दामा लागि परेका सबै सङ्घ संस्थाहरू यसका साथै आफूहरूलाई राम मन्दिर सम्बन्धमा रथयात्राको माध्यमले जागरूकता दिने वयोवृद्ध राजनैतिक स्तम्भ लालकृष्ण आडवाणीलाई विशेष रूपमा गुरुङले बधाई टक्र्याएका छन्। सर्वोच्च अदालतको फैसलाले हिन्दू अनि मुस्लिम समुदाय दुवै पक्षलाई न्याय दिएको साथै आजको फैसलालाई सबै देशवासीले सौहार्दताका साथ स्वागत जनाउनु पर्ने आफूहरूले महसुस गरेको अध्यक्ष गुरुङले विज्ञप्तिमा उल्लेख गरेका छन्। जलपाइगढीबाट अलिपुरद्वार हुँदै हिज बन्द कालचिनी र रायमाटाङ चियाबारीको पर्यवेक्षणमा निस्किएकी सांसद लकेट च्याटर्जीले कमानमा बिटीडब्ल्युयू प्रतिनिधि साथै श्रमिकहरूसित वार्तालाप गरेकी थिइन्। यस अवधि कालचिनी र रायमाटाङ चियाबारीका श्रमिकहरूले कमानको व्यथा सुनाएका थिए भने सांसद लकेट च्याटर्जीले उत्तर बङ्गालमा जति पनि चियाबारीहरू बन्द हुँदैछ त्यसको जिम्मेवारी मुख्यमन्त्री ममता ब्यानर्जी र उसको दल तृणमूल रहेको दावी गरेकी थिइन्। पत्रकारहरूसितको कुराकानीमा सांसद लकेट च्याटर्जीले क्लबलाई यत्रो पैसा अनुदान गर्ने सरकारले यहाँ चियाबारीमा आफूले कमाएको वेतन पनि श्रमिकहरूले नपाउँदाको स्थिति दुर्भाग्यपूर्ण रहेको र बारम्बार मुख्यमन्त्री यहाँ आउँदै पछि एक एकवटा चियाबारी बन्द हुँदै जानु आश्चर्यजनक रहेको जनाएकी छिन्। यस विषयमा अवश्य पनि केन्द्र सरकारको ध्यान आकर्षित गराउने र चिया श्रमिकहरूको साथ भाजपा उभिने तिनले बताइन्। हिज कालचिनी भ्रमण अवधि सांसद लकेट च्याटर्जी लगायत अलिपुरद्वार सांसद जोन बार्ला, कालचिनी विधायक विल्सन चाम्प्रामारी, भाजपा अलिपुरद्वार जिल्ला सभापति गङ्गा प्रसाद शर्मा, डिटिडब्ल्युयू नेताहरूको उपस्थिति रहेको थियो। मानव उत्थान सेवा समिति पश्चिम सिक्किम दरमदिन जोरथाङ तहसिल र पक्की गाउँ शाखाको विशेष सक्रियतामा मङ्गलबारेमा परम सन्त योगीराज श्री हंसजी महाराजको 119 जन्म जयन्ती पालन गरियो। उल्लेखनीय छ, सिक्किम लगायत दार्जिलिङ, तराई, डुवर्स र जलपाइगढी साथै भुटानमा मानव धर्म प्रचार प्रसारको 50 वर्ष पुगेको उपलक्ष्यमा यस वर्षलाई स्वर्ण जयन्तीको रूपमा पालन गरिएको छ। हिजको कार्यक्रम पनि यसै विशेष अवसरमा आयोजना गरिएको थियो। दरमदिन जोरथाङ तहसिलकी प्रभारी महात्मा सुमती बाईजीद्वारा दीप प्रज्वलन गरेपछि आरम्भ भएको कार्यक्रममा सिक्किम लगायत वरपरका क्षेत्रबाट श्रद्धालुहरूको उपस्थिति रहेको थियो। सिलगढी हिमालयन फ्रिचर्स अफ इन्डियाले हिजो मार्गरेट सोप सोनादा निवासी पासाङ तामाङको लगभग 25 वर्षको सेवाकाई लगायत धार्मिक क्रियाकलापमा पुर्याएको योगदानको कदर गर्दै सिलगढी फाँसीदवा मोडमा स्थित हिमालयन फ्रिचर्समा एउटा समारोहको साथमा पास्टर अभिषेक गरियो। उक्त समारोहमा हिमालयन फ्रिचर्च लगायत विभिन्न चर्चका पास्टरहरू, सिक्किम, दार्जिलिङ, मिरिक, खरसाङ अनि डुवर्सका विभिन्न मण्डलीका विश्वासीहरू लगायत आफन्त तथा इष्टमित्रहरूको बाक्लो उपस्थिति रहेको थियो।
उक्त समारोहको सञ्चालन डाक्टर एडोन रोङगोङले गरेका थिए भने नवनियुक्त हुन गइरहेको पास्टर पासाङ तामाङको जीवनी पास्टर हिमाल राईले प्रस्तुत गरेका थिए। अभिषेकको प्रार्थना रेभरेन्ट दवा रुम्बाले गरेका थिए भने रेभरेन्ट सिमोन मुखियाको बाहुलीबाट पवित्र शास्त्र बाइबल प्रदान गरी जिम्मेवारी प्रदान गरिएको थियो। अनि अन्तिम प्रार्थना रेभरेन्ट मिका गिरीले गरेका थिए भने आदमाले जानकारी दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। गर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिजो राति 31 राष्ट्रिय राजमार्ग दमनपुर क्षेत्रमा नाका चेकिङको समय एउटा गोप्य सूचनाको आधारमा पुलिसले एउटा आसाम नम्बरको सेतो कारलाई रोकेर जाँच चलाउँदा उक्त कारबाट एउटा झोलाभित्र राखिएको एउटा टोके सहित कारमा सवार 3 जनालाई पुलिसले पक्राउ गरेको अलिपुरद्वार एसडिपिओ डाक्टर एचएम रहमानले जनाएका छन्। सोधखोजको क्रममा पक्रा परेका 3 जना आसाम निवासी रहेको र कालचिनीबाट उक्त टोके लिएर आसामतर्फ जाने क्रममा पक्राउ परेको पुलिसले जनाएका छन्। पुलिसले सोधखोज चलाइरहेको बताउँदै आज अलिपुरद्वार जिल्ला अदालतमा 3 जनालाई उभ्याइने पुलिस सूत्रले जनाएका छन्। वन्यप्राणी तस्करीको मामिलामा हाल डुवर्सको बाक्सा व्याघ्र प्रकल्प लगायत जल्दापाडा राष्ट्रिय अभयारण्य क्षेत्रबाट घरिघरि प्रकाशमा आइरहेकोले कतै गैंडाको खाक तस्कर मामिलामा यसको तार जोडिएको त छैन? सो सम्बन्धमा पनि पुलिसले वन विभागसित मिलेर अनुसन्धान चलाउने र बरामद गरेको टोके वन विभागलाई सुम्पिएको जनाएका छन्। জঙ্গলের কিছু প্রোডাক্ট পাচার করা হবে, তো আমাদের অফিসাররা এর ফাঁদ পেতে বসেছিল। তো লগভগ 10:30 সময় একটা গাড়িকে ইন্টারসেপ্ট করা হয়। গাড়িটার সার্চ করে আমরা একটা বিরল মানে ই পেয়েছি, গেকো পেয়েছি। এটা আমরা ফরেস্টকে ইনফর্ম করি, ফরেস্টে আসলে এর আরও অন্যান্য তথ্য আমরা জানতে পারবো। जलपाइगढी कोतवाली थानाको पुलिसले हिजो एउटा ट्रकमा छापा मारी तस्करी गरिएको 57 गाईलाई उद्धार गरे भने गाई तस्करीको आरोपमा ट्रक चालक समेत 3 जनालाई पक्राउ गरियो। पुलिस सूत्रले जनाए अनुसार गाईहरूले भरिएको ट्रक बिहारदेखि कुचबिहार गइरहेको थियो भने यसै क्रममा जलपाइगुडीको गौशाला मोड स्थित 31D राष्ट्रिय राजमार्गमा पुलिसले ट्रकलाई रोकी जाँच पडताल गर्दा ट्रकबाट 57 गाई उद्धार गरियो। उक्त गाई तस्करी गर्नेहरूमा आबु तालेब, अनारुल हक, तफजुल हक रहेको छ भने यी सबै उत्तर दिनाजपुर जिल्लाको किरणदिघी बासिन्दा रहेको बताइएको छ। रायगंज पुलिसले विशेष अभियान चलाएर आग्नेयास्त्रको 7-3 कुख्यात बदमासलाई पक्राउ गरेका छन्। पुलिस सूत्र अनुसार गुप्त सूचनाको आधारमा बिहिबार राति अभियान चलाई विशाल शाह, अर्जुन मण्डल अनि सुधीर झा उर्फ बाबुआ नामक कुख्यात बदमासलाई रायगंजको बन्दर इलाकामा पक्राउ गरियो। उक्त बदमासहरूबाट 1 देशी पाइप गन साथै 1 राउन्ड गोली बरामद गरियो भने आरोपीहरूलाई हिजो रायगंज जिल्ला अदालतमा पेश गरी पुलिसले यस घटनाको जाँच सुरु गरेका छन्। एजेन्टको फुसलाईमा परेर जम्मू श्रीनगरमा पुगेकी आदिवासी युवती सुषमा लाकडालाई अन्तत
कालचिनीको कृपा एनजिओको तत्परतामा श्रीनगरबाट उद्धार गरेर सकुशल कालचिनी ल्याइपुर्याएको जानकारी कृपा एनजिओका सचिव डाक्टर कमल कुजुरले दिएका छन्। घटना अनुसार विगत 15 अगस्तको दिन हेमिल्टनगञ्जमा जङ्गसवीर सिंह र सुखवीर कौर सिंहको घरमा बस्दै आइरहेकी सुषमा लाकडा अचानक लोथाबारी स्थित आफ्नो बाजेको घरमा घुमेर आउने भनी निस्किएकी थिइन्। तर त्यहाँ गएदेखि फर्केर नआउँदा सुषमालाई खोज्न गएका जङ्गवीर सिंहलाई सुषमा काश्मीरमा गएकी थाहा लागेको थियो। त्यस पश्चात सुषमा लाकडा निखोज भएको प्राथमिकी हेमिल्टनगञ्ज निवासी सुखवीर कौरले गत 16 अक्टोबरको दिन कालचिनी थानामा प्राथमिकी दर्ता गराएका थिए। त्यस पश्चात कृपा एनजिओको तत्परतामा सुषमा लाकडा श्रीनगरको हवाल भन्ने गाउँमा रहेकी थाहा पाएर श्रीनगर चाइल्ड लाइनको मद्दतमा हिज न्यू अलिपुरद्वार रेल स्टेसनमा आइपुगेको लोहित एक्सप्रेसबाट सुषमा लाकडालाई कृपा एनजिओको प्रतिनिधि डाक्टर कमल कुजुर र हरिहर नागवंशीले साथै कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य एवं सुषमा लाकडाको वर्तमान अभिभावक जङ्गवीर सिंह र सुखवीर सिंह कौरको टिमले हिज साँझ 6 बजी सुषमा लाकडालाई उद्धार गरिएको थियो। युवती उद्धारपछि स्वयं न्यू अलिपुरद्वार रेल स्टेसनमा पुगेका कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले युवती उद्धार कृपा एनजिओको मद्दतमा भएकोले मन हल्का भएको र युवतीलाई उसको अभिभावकहरू कहाँ सुम्पिने जनाएका छन्। अपने घर में रखेंगे, मुझे नहीं मालूम था। वो फिर कश्मीर में लेके गया था। उसका बेटी को भी मैंने पूछा था कि मुझे यहाँ पे काम करना है, तो वो उन्होंने बोला कि नहीं, तुमको मेरा मम्मी कश्मीर लेके जाएंगे। मतलब काफ़ी हम लोग थैंकफुल हैं कृपा एनजीओ से। तो जो मेन डॉक्टर कमल खुजूर, उन्होंने काफ़ी हमारी हेल्प की। हम उनके पास गए थे ये प्रॉब्लम लेके, तो उन्होंने सारा सजेशन वगैरह दिया, तो उन्होंने काफ़ी हेल्प की। तो उसके बाद आज 3 दिन के बाद सब प्रॉब्लम सॉल्व हो गया है। वो मिल गई है साथ में हमारे गोएरा न्यू अलीपुरद्वार जो रेलवे स्टेशन छ अलीपुर को, त्यहाँ हमें तो बच्चा लिए आए। घटना यो भयो कि आजदेखि 1.5 महिना पहिला यो नानीलाई, यो 17 सालको जुन केटी रानी छ, यसलाई कुनै एजेन्टले भलाइ फुस्लाएर श्रीनगर लगेको थियो। श्रीनगरमा लगेर एउटा यस्तो प्लेसमेन्ट एजेन्सीको मार्फतलाई यस्तो जग्गा अड्काएर राखेको थियो, जहाँबाट निस्किनु उसको माने निश्चिन्त थियो। निस्किनु डिस्किनु सब बन्द, घरभित्र बन्द गरेर राख्थ्यो। त्यतिखेर चाहिँ नानीले एउटा चान्स पाएर कसैले त्यसको उसलाई थानाको ओसीको नम्बर दिएको थियो। उसले उहाँ फोन गरेर उसीले भन्यो कि म यस्तो यस्तो अप्ठ्यारोमा छु, म घर जानु चाहन्छु। त्यसको पछाडि बडाबाबुले त्यो नम्बर लिएर छानबिन गरेर हेऱ्यो, नम्बर कहाँको, नम्बर श्रीनगरको रहेछ। त्यस पछाडि हामीलाई भोलिपल्ट नै हामीलाई कृपा एनजिओको टिमलाई बोलाएर जो हामी ह्युमन ट्राफिकिङको काम गर्छु, बोलाएर हामीलाई यो सबै कुराहरू बताए। बताउँदाखेरि हामीले त्यसको लोकल गार्जियन बोलाएर हामीले मिसिनरी लज गऱ्यौँ। मिसिनरी लज गर्ने बित्तिकै हामी आफ्नो काममा उत्रियौँ। र हामी त्यतिखेर हाम्रो साथी एकजना छ, मिस्टर विकास देवरोय, जो कि उद्लाबारीको स्टेप्स एनजिओको हाम्रो रिसोर्स पर्सन हो, उसले हेल्प गर्यो हामीलाई अलिकति। त्यहाँदेखि हामीले चाइल्ड लाइन तपाईँको श्रीनगरसँग जोगाजोग गरेँ, सिडब्ल्युसीसँग जोगाजोग गऱ्यो। त्यहाँको जे पनि एनजिओहरू छ जोसँग हामीले जोगाजोग गरे पछाडि बहुत अप्ठ्यारो परेर हामीले त्यो नानीलाई हाम्रो चाइल्ड लाइन श्रीनगरले रिकभरी गर्यो। स्पोर्ट्स क्लब गोरुबथानको आयोजनामा डाकबङ्गला खेल मैदानमा 20 अक्टोबरदेखि सुरु भएको नरबहादुर छेत्री स्मृति विजेता ट्रफी अनि फुलमाया तामाङ स्मृति उपविजेता ट्रफीको 13 वर्ष मुनिका अनि महिला वर्गको फाइनल खेल हिज सम्पन्न भयो। सुखदास राईको अध्यक्षता अनि मुख्य अतिथि हेमराज सुब्बा, विशिष्ट अतिथि अनि अतिथिहरू क्रमैले समाजसेवी डिबी सार्की, 43 नम्बर समष्टि जोन एक सचिव रविन प्रधान, ग्रिनभेल अङ्ग्रेजी स्कुल का प्राचार्य जीवन राई, गोरुबथान हाई स्कूल का शिक्षक प्रभारी प्रकाश राई, शिक्षक समीर राई शांति, तेनहांग राई, अशोक राई, दिलकुमार राई, दीपक कार्की, पत्रकार योगेश राई बाछना विशेष रूपमा उपस्थित रहेको हिजको खेलमा 13 वर्षभन्दा मुनिका खेलमा गोरुबथान हाई स्कुलले ग्रिनभेल अङ्ग्रेजी स्कुललाई 1-5 गोल गरेर गोरुबथान हाई स्कुल विजयी बने भने हिरो अफ द म्याच गोरुबथान हाई स्कुलका प्रतीक तामाङ छनौट भए।
त्यसरी नै महिला वर्गको खेलमा अप्पर फागु एमएसके बनाम गोरुबथान एफसी माझ भएको खेलमा समय अवधि दुवै पक्षबाट गोल नभएपछि अन्तमा ट्राइब्रेकरमा गोरुबथान एफसी विजयी बने अनि गोरुबथान एफसीका खेलाडी प्रियङ्का खवास हिरो अफ दि म्याच छनौट भए। हिजोको खेलमा रेफ्रीहरू क्रमैले मेघराज राई, विनय छेत्री, गजेन्द्र राई, आशिष राई रहेका थिए भने 13 वर्षभन्दा मुनिका खेलमा ट्रफीहरू रतन थापाले उनको स्वर्गीय पिता लक्ष्मण राईको स्मरणमा प्रदान गरेका थिए। त्यसरी नै महिला वर्गका खेलको ट्रफीहरू ओमप्रकाश कार्की अनि प्रीतम चामलिङले प्रदान गरेका थिए भने एसके लाइभ मिडिया पार्टनर रहेको यस खेलमा आज सिनियर डिभिजन अनि भेटरेन टिमको फाइनल खेल खेलाइने भएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।